नमस्ते, स्वागत छ एसपी कुजिनमा। आज मैले तपाईहरुको लागि खल्पी यानी सिपिएको काँक्रोको अचारको रेसिपी लिएर आएकी छु। आशा छ तपाईहरुलाई मन पर्नेछ। भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। हेर्नुस् त, मैले एउटा ठुलो छिपिएको काँक्रो लिएकी छु। सबैभन्दा पहिले त यसलाई मैले देखाए जस्तै गरी काट्नुहोला। या तपाईले आफ्नो हिसाबले काट्न पनि सक्नुहुन्छ। हेर्नुस् त, यो कति ठुलो छ। यसलाई यसरी ठिक्कको चिरा बनाउनुहोस्। हेर्नुस् त, चिरा तयार भयो। अब हामीले यसमा रहेको गुदीलाई अलग गर्नेछौँ। यो अचारमा काँक्रोको गुदी युज गर्नु पर्दैन। यसलाई निकालेर छुट्टै साँधेर खान पनि सकिन्छ। अब चिराको साना साना टुक्रा बनाएर मैले देखाए जस्तै गरी काट्नुहोस्। यसरी काट्दा यसमा मसला भित्रसम्म पुग्छ र यो अचार स्वादिलो हुन्छ। अब यसलाई हामीले घाममा सुकाउने छौँ। मैले चाहिँ यसलाई दिनभरि घाममा सुकाउने छु। यसो गर्दा यसमा भएको मोइस्चर सुकेर जान्छ र यो सुक्खा हुन्छ। हेर्नुस् त, काँक्रो घाममा सुकेपछि यसमा रहेको पानी सुकिसकेको छ। हामीलाई यतिकै ड्राई पिसेसहरू चाहिन्छ। अब यसलाई एउटा भाँडामा जम्मा गर्नुहोस्। अब हामी यसको मसला तयार गर्नेछौँ। सुरुमा ग्यासमा प्यान तताउन बसाल्नुहोस् र जिराको दाना राख्नुहोस् र यसलाई अलिकति भुटेपछि यसमा पहेँलो तोरी राखिदिनुहोस्। र अन्तिममा कालो तोरी पनि राखेर यसलाई केही बेर भुट्नुहोला। मैले कालो र पहेँलो दुवै तोरी राखेकी छु। तपाईहरूले कुनै एउटा प्रयोग गर्न सक्नुहुन्छ। यो राम्रोसँग भुटेपछि यसलाई अब हामीले सिलौटामा राखेर पिस्नेछौँ। यतिसम्म पिसेपछि यसलाई निकाल्नुहोस्। यसलाई धेरै मसिनो पनि नबनाउनुहोला। अब पिसेको मसलालाई काँक्रोमा राख्नुहोस् र यसमा स्वाद अनुसारको नुन र धुलो खुर्सानी राख्नुहोला। अब यसलाई छान्नको लागि मैले तोरीको तेल तताउन बसालेँ। यो चाहिँ 5 फुरन हो। यो बजारमा सजिलै किन्न पाइन्छ। अब यसलाई तातो तेलमा पड्काउनुहोस्। यसलाई अलिकति कालो नहुँदासम्म तताउनुहोस्। र यो कालो हुन थालेपछि यसमा 1 चम्चा जति बेसार पुर्याउनुहोस्। यसमा तपाईले चिरा पारेको हरियो खुर्सानी पनि पुर्याउन सक्नुहुन्छ। र अब यसले काँक्रोलाई झानिदिनुहोस्।
अनि मसला काँक्रोको चारैतिर लाग्ने गरी यसलाई मजाले मोल्नुहोला। हेर्नुस् त यो कति मजाको खाउ खाउ लाग्ने देखिएको छ। हाम्रो खल्पी अब लगभग तयार हुन लाग्यो। यसलाई राम्रोसँग मोलेपछि अब एउटा सफा भाँडामा खाँदी खाँदी राख्नुहोला। यति गरेपछि भाँडाको ढक्कन लगाएर यसलाई 2-4 दिन घाममा सुकाउनुहोस् र लगभग 3-4 दिन पछाडि यो खल्पी खानको लागि तयार हुन्छ। प्राय दसैँ तिहार या चाडबाडमा यो अचार खाने गरिन्छ। तपाईहरू पनि यसलाई बनाएर चाडबाडको मजा लिनुहोस्। तपाईलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट गर्न नबिर्सिनुहोला। भिडियो मन परेमा भिडियोलाई लाइक पनि गरिदिनुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनुहोला। सब्स्क्राइब गर्नको लागि सब्स्क्राइब बटनमा क्लिक गरी नजिकै रहेको बेल आइकनमा दबाएर अलमा क्लिक गर्नुहोस्। धन्यवाद।